Jujizu Entertainment, a perfect music channel. दर्शकहरू नमस्कार। कार्यक्रम पृष्ठभूमिको साथ उपस्थित भएको छु म दीपक। सफल र लोकप्रिय व्यक्तिहरूको चर्चा त्यति बेला हुन्छ उनीहरू चर्चाको शिखरमा हुन्छन्, लोकप्रियताको शिखरमा हुन्छन्। ती व्यक्तिहरूले गरेका सङ्घर्ष कस्ता थिए, कसरी सङ्घर्ष गरे र त्यो शिखरमा पुग्न सफल भयो त? यदि हामीले ती व्यक्तिहरूले गरेका अदृश्य सङ्घर्षहरू जुन पर्दा पछाडि हुन्छन् त्यसलाई हामीले केलाएनौँ भने, देखेनौँ भने साँच्चै नै तपाईँ र मेरो जीवनमा उत्साह र जोस हुँदैन भन्दा पनि हुन्छ। आज नेपाली साङ्गीतिक आकाशका बहु चर्चाको शिखरमा पुगेका जोडी रामभक्त जोजीज्यू र इतु जोजीज्यूको साथ उपस्थित भएको छु। यहाँहरू दुवैजनालाई कार्यक्रममा स्वागत छ। धन्यवाद। 2055 सालमा जुन दिन तपाईँले उडेर जुन छुन्छु भन्थे बोलको गीत रेडियो नेपालबाट रेकर्ड गराउनु भयो, त्यस पश्चात तपाईँको जिन्दगीमा पछाडि फर्किनु परेन होइन? भन्नुपर्छ सायद, किन भन्दा त्यो गीतले नै हामीलाई चिनाउने अवसर प्रदान गर्यो र यो गीतले नै हाम्रो तीनजना स्रष्टाहरू जुन रचनाकार सङ्गीतकार गायकलाई चिनाउनु मन गर्यो। पोखराको रानी पौवामा जन्मिनुभयो तपाईँ होइन? हजुर। त्यो बेलाको बाल्य अवस्थाको थोरै रमाइला केही कुरामा केन्द्रित रहौँ। कस्तो थियो बाल्य अवस्था, सम्झिनुहुन्छ थोरै? कस्तो अवस्था? बाल्य अवस्थामा म सबै कुरामा इन्ट्रेस्ट राख्ने व्यक्ति, सानोमा, र एकदम गम्भीर स्वभाव पनि थिएँ र मिक्स चनमटे स्वभाव पनि थिएँ र मलाई सानोमा तपाईँको हरेक कुरामा इन्ट्रेस्ट लाग्थ्यो। कुनै बस भनौँ न, बसमा चढ्दाखेरि ड्राइभरले चलाएको स्टियरिङ हेरेर यसरी कसरी चल्छ यो गाडी भनेर हेर्थेँ। म पनि यसो चलाउनु पाएँ हुन्थ्यो भनेर सोच्थेँ। फिल्म हेर्दाखेरि हिरोहरूले एक्टिङ गरेर देखेर म पनि त्यस्तै एक्टिङ गरेर म पनि हिरो बनाऊँ भन्ने सोच दिमागमा आउँथ्यो। बचपनमा चाहिँ नै घरबाट भागेर फिल्म हेर्न जाँदाखेरि, अनि फिल्म हेरेर आइसकेपछि घरमा पुगेपछि म हिरो भनौँ भन्दै त्यो चाहिँ कपडा खोल्दै हिरो जस्तै फिलिङ हुन्थ्यो कि। अनि ताइक्वान्डो पनि खेल्थेँ म। ताइक्वान्डो खेल्दाखेरि म पछि सबैलाई कम्फू कराटे गरेर जित्छु भन्ने सोचाइ पनि थियो। अनि पढाइमा पनि त्यतिकै दखल थिएँ। पढाइमा पनि म ट्यालेन्टेड थिएँ। चित्रकला पनि कोर्थेँ, सानोदेखि बाँसुरी पनि बजाउँथेँ, हरेक कुरा गर्थेँ। तर अन्तिममा आएर चाहिँ नि तपाईँको सबैतिर त सफल हुँदैन। सफल हुनुलाई सबैतिर हात हालेर पनि भएन होइन। कुनै पाउनलाई कुनै कुरोको मनपर्छ भनेर एउटै वेमा हिँडेँ। अहिले म गायक बनिरहेको छु। त्यति बेलाको धेरैतिर मन छरिएको थियो होइन? तर त्यो बेला अलिकति राम्रो गायनमा छ है, रामभक्त गायनमा लागौँ भनेर तपाईँ यो क्षेत्र चाहिँ तिम्रो लागि भोलि गएर एउटा अत्यन्त राम्रो करियर हुनसक्छ है भनेर सजेस्ट गर्ने, सुझाव दिने, सल्लाह दिनेहरू चाहिँ को थिए त्यो बेला? गायन विधामा गायन राम्रो भनेर अरूले भन्दा पनि मैले आफैले सोचेर आफ्नै एउटा उत्साहले, र कस्तो हुन्छ भन्दाखेरि मलाई चाहिँ प्रेरणा दिने कला भनौँ न, पोखराका दिग्गज व्यक्तित्वहरू हुनुहुन्थ्यो। सबैको नाम लिन म सक्दिनँ। उहाँहरूले चाहिँ तिम्रो गला पनि राम्रो छ भन्नुहुन्थ्यो। जस्तै कृष्ण दाई हुनुहुन्थ्यो, श्याम दाई हुनुहुन्थ्यो। अनि त्यस्तै गरेर मलाई थुप्रै व्यक्तिहरू थिए मलाई चाहिँ सङ्गीतमा प्रेरणा गर्ने र गायनमा चाहिँ राम्रो छ भन्ने। र एकपटक चाहिँ तपाईँको ओपन हाउसमा म गाइराख्दाखेरि हाम्रो लोचन भट्टराई दिदी आउनु भएको थियो। त्यो बेला मैले बाँसुरी पनि बजाउँथेँ, गीत पनि गाउँथेँ। त्यो देखेर एउटा चाहिँ छोड्नुपर्छ तपाईँले भन्नुभएको थियो। अनि मैले बाँसुरी छोडेर त गायन मात्र लागेँ। अनि तपाईँको भोकल पनि राम्रो छ र बाँसुरी पनि राम्रो छ भनेपछि उहाँले चाहिँ मलाई छान्ने एउटा उस भन्नुभयो। त्यसपछि चाहिँ मैले चाहिँ बाँसुरी छोडेर त गायनमा लागेँ। त्यो कहिले घाम, त्यो कहिले छाया होस्, मलाई तिम्रो जस्तो जिन्दगीको, मलाई तिम्रो जस्तो
जिन्दगीको माया होस् माया होस् त्यो कहिले घाम त्यो कहिले छाया होस् मलाई तिम्रो जस्तो जिन्दगीको मलाई तिम्रो जस्तो जिन्दगीको माया होस् माया होस्। यो गीतले तपाईँहरूलाई युगल गायनमा धेरै माथि पुर्यायो यसले पनि होइन? हजुर हो। बाल्य अवस्थाको कुरा गर्दाखेरि म्युजिक त मलाई सानैदेखि नै एकदम रुचि। मेरो फ्यामिलीमा पनि फुपूहरू पनि म्युजिकमै हुनुहुन्थ्यो अनि त्यसै गरी बुवा पनि तबला बजाउने यताउता। अनि तर एउटा कस्तो भने म चाहिँ बङ्गाली फ्यामिलीको परेँ होइन, जुन हामीलाई एउटा कल्चरको रूपमा म्युजिक सिक्छौँ। प्रोफेसनल भन्दा नि त्यो कल्चरको रूपमा म्युजिक सिक्ने क्रममा बुवाले नै सारेगामा सिकाउनु भयो। त्यसपछि आफ्नो सोखको रूपमा चाहिँ मैले यहाँ जुन एसएलसी दिएपछि आफ्नो साङ्गीतिक जुन बेसिक नलेजहरू पनि लिन थालेँ, क्लासहरू जोइन गर्न थालेँ। पछि रामभक्त जोशीसँग भेट भयो उहाँसँग। अनि उहाँसँग विवाहभन्दा पहिला पनि जस्तो म पोखरामा चाहिँ मलाई चिन्छन् अहिले पनि होइन, जस्तो पोखरामा अहिले पनि मलाई इतु जोजिजू भन्दा नि इतु पाल भनेर नै सबैले अहिले पनि बोलाउने गर्छ होइन, पोखरामा जुन नामले साङ्गीतिक फिल्डमा। तर अब काठमाडौँमा भने मैले चाहिँ पछि नै इतु जोजिजू विवाह पश्चात नै चिनेको कारणले गर्दा इतु जोजिजू नै भनेर चिन्छु म, त्यति हो। तपाईँको चाहिँ त्यो बेलाको इच्छा के थियो, अथवा तपाईँले म यो क्षेत्रको लागि नै हुँ भन्ने लाग्थ्यो कि अथवा तपाईँको अर्कै सपना थियो? होइन, गाउने त एकदमै रहर, एउटा सिङ्गर बन्ने इच्छा त थियो होइन, गाउने त्यसै कारणले नै सिक्थेँ। तर पनि एउटा प्रोफेसनल रूपमा चाहिँ म चाहिँ यो म्युजिक फिल्डमा लाग्छु भन्ने लागेको थिएन। मैले कमर्स गरेँ, ब्याचलर MBS पनि गरेँ मैले होइन। त्यसै गरी खास रहर मेरो चाहिँ एउटा लयर भन्ने थियो। तर कस्तो भने हाम्रो पिएनमा त्यो बेलामा लयर त्यो जुन वकिलको जुन ल नै डिपार्टमेन्ट मतलब जुन हुन्छ त्यो फ्याकल्टी नै उठ्यो। त्यो कारणले गर्दा मैले ल पढ्न पाइनँ। त्यस कारणले मैले कमर्स चाहिँ जोइन गरेँ र पछि आएर मैले शङ्करदेवमा यहाँ काठमाडौँमा आएर पनि MBBS गरेँ। तर त्यसमा चाहिँ म कन्टिन्युटी हुन सकिनँ। फिल्ममा मेरो आफ्नो चोइस चाहिँ म्युजिकै भएको कारणले गर्दा, साथ पनि रामभक्त जोजीको साथ भएको कारणले गर्दा म्युजिकमै लागेँ भनौँ। तर इच्छा चाहिँ सानैदेखि नै थियो मेरो। त्यो सङ्गीतमा लागिरहँदाखेरिको अथवा यो सङ्गीतको क्षेत्रमा आउनको लागि तपाईँलाई चाहिँ त्यति धेरै गाह्रो भएन, किनकि उहाँ अलरेडी इस्टाब्लिस भइसक्नु भएको थियो। हजुर हजुर, उहाँले तपाईँलाई मलाई तान्नु भयो। हजुर हजुर हजुर। कति शब्दहरू कति सङ्गीतहरू सही गायक कहाँ गायिका कहाँ नपुगेको कारणले गर्दा पनि त्यो छायामा पर्छ। अलिकति हामी पछाडि फेरि फर्कौँ। धेरै लामो समयसम्म अनुरागीजीले गीत गाइरहनु हुँदा उडेर जुन सुन्छु भन्थे, कहिले हिट भएन छ, प्रतिस्पर्धातिर पनि गाउनु भएछ। जब रामभक्त जोजीज्यूले यो आवाज तपाईँको गलामा पर्यो होइन, रेडियो नेपालमा टप भइदियो, प्रथम स्थान हासिल गर्न सफल भयो। तपाईँले ठिकै भन्नु आज डिबिजीले कम्पिटिसन भाग लिँदा केही पनि भएन त्यो गीत, याद छ मलाई। तर मलाई एकदमै मन पऱ्यो त्यो गीत। अनि मैले त्यो बेला भोपाली राग पनि सिकिरहेको थिएँ। अनि त्यो रागमा उहाँको त्यो गीत चाहिँ त्यो अगाडिको आलाप र बिचको जुन आलाप छ मैले आफैले राखेको, त्यो मैले मोडिफाई गरेँ। उहाँको सिम्पल थियो गीतहरू, त्यो मैले आफ्नै तरिकाले जुन आलाप पनि विशेष त्यो गीतमा फेरि आलाप भएन भने त्यो गीतै मर्छ। मैले कतिपय इन्टरभ्यूमा गीत गाएँ चाहिँ तपाईँको आलाप सुन्नु पऱ्यो भन्छ कि, गीत मात्र गाउँदा पनि पुग्दैन कि त्यो गीत। आलापले धेरै त्यसलाई महत्त्वपूर्ण स्थान दिएको छ। अनि मैले त्यो आलाप गाउनै पर्छ फेरि। मैले त्यो आलाप गाएन भने अपुरो हुन्छ। त्यो आलाप चाहिँ मैले आफैले बनाएको थियो। थोरै त्यसलाई पनि थोरै गुनगुनाउनु, यसले एक किसिमको आलाप पनि गर्ने कि नगर्ने त्यो त झन् सबै भएन। हुन्छ। उडेर जो न छुन्छु भन्थे तर आज पिंजडाको
कसरी भाषा जीवन जोगाउँ जोगा जिउँछु भन्थे तर आज आफ्नै काखमा मरिरहेछ जीवन मरिरहेछ जीवन। त्यो फुलबारी रिसोर्टमा जब तपाईँ गाउनुहुन्थ्यो हजुर त्यति बेला नै उहाँसँग तपाईँ भेटभाव हो कि अथवा कुन अवस्थामा भेट भयो तपाईँहरूको? वास्तवमा फुलबारी रिसोर्टमा हामी एकजना अर्कै लेडिज कलाकार हुनुहुन्थ्यो पहिला र उहाँ बाहिर जानुभयो, विदेशमा जानुभयो र विदेशमा गएपछि मलाई लेडिज सिङ्गरको आवश्यकता पऱ्यो। मैले त्यहाँ नेतृत्व गरिरहेको थिएँ र मैले राम्रो आवाजको खोजी गर्दै जाने क्रममा उहाँलाई भेट भएको हो र सुरुमा चाहिँ नि उहाँको वास्तवमा अनुमति लिँदा नि अनुमति पाएको पनि होइन। वास्तवमा उहाँको विशेष फ्यामिली चाहिँ बुवा चाहिँ डक्टर र डक्टरको छोरीले कहाँ होटेल लगाएन नि भन्ने सोच पनि हुन्थ्यो। होटेलमा गाउने होइन कि त्यस्तो राम्रो होइन भन्ने सोच हुन्थ्यो। वास्तवमा हाम्रो अन्नपूर्ण तपाईँको यो के भन्छ फुलबारी रिसोर्ट भनेको त 5 स्टार डिलक्सै हो। त्यहाँ त राम्रो राम्रो विदेशीहरू मात्र आउने र राम्रो फ्यामिलीहरू मात्र आउँथ्यो नि त्यहाँ। अनि उहाँहरूले चाहिँ त्यो वातावरण चाहिँ उहाँले धेरै बुझ्नु भएपछि कस्तो हो के हो बाटो घाटोदेखि लिएर हेर्नुभयो बाटो कस्तो छ जाने बाटो राति त्यो ठाउँ यति अप्ठ्यारो थियो त्यो ठाउँ त्यो फुलबारी जाने बाटो। अनि धेरै उहाँले उस गरेपछि मात्रै बल्ल चाहिँ उहाँ पठाउनु भएको। तपाईँलाई चाहिँ खास उहाँको लुक्सले अट्र्याक्सन गरे कि पहिला सुरुमा उहाँको गायकी भन्ने थियो? भित्री आँखा हुन्छ नि, बाहिरी आँखाले नि कि भित्री आँखाले नि? भित्री आँखाले नि तपाईँले सुरुमै मन पराउनु भयो होइन? मन होइन पहिला मन पराएको होइन, पछिबाट पछि मैले भने नि त्यो भित्री आँखाले हेरेर समय लाग्यो नि त। फेरि समय लाग्छ नि। मैले सुरुमा देख्ने बित्तिकै ओहो तपाईँ त कस्तो राम्रो रहेछ, तपाईँको कस्तो स्वर राम्रो रहेछ, म त तपाईँलाई बिहा गर्छु भन्ने त होइन नि। त्यो त गर्दै गएपछि मान्छेले मन पराउँदै जाने हो नि त, पछि कुरो हो नि त्यो त। अब झट्टै हेर्ने बित्तिकै बाटा हिँड्नुमा ओहो तपाईँ कस्तो राम्रो रहेछ, म तपाईँलाई बिहा गर्छु भन्ने कुरो हुन्छ नि। मान्छे राम्रो हुँदा मनपर्ने कुरो हुन्न कि। हामी एफएममा प्रोग्राम गर्थ्यौँ पोखरा एफएममा। त्यहाँबाट म सिधै गएर चाहिँ नि क्लिनिकमा गएर चाहिँ उहाँलाई भाइ अगाडि थियो, भाइलाई एकछिन बाहिर जानु भनेर म त्यो प्रस्ताव उहाँलाई बुवाको अगाडि राखेँ। अब बुवासँग कसरी भन्न त अप्ठ्यारो हुन्छ नि सुरुमा त। तपाईँको एक त मैले जिम्मा लिएर हिँडिरहेको छु होटेलमा गाउन, तपाईँको छोरीले जिम्मा लिएर भने बिहा गर्छु भनेपछि त अनि खत्तम भएन। अर्को जिम्मा मैले लिनु खोजेँ। किन भन्दाखेरि मैले किन भने हामी चाहिँ पोखरा बसेर मात्र हुन्न, अब बाहिर जानलाई त बिहा गरेर जानु पऱ्यो नि त। अब बाहिर बस्नलाई त बिहा गर्नु परेन। त्यो भएर मैले त्यो प्रस्ताव राखेँ उहाँलाई, हामीले प्रगति गर्नु छ, हामीले सङ्गीत पोखरा बसेर मात्र हुँदैन, हामी काठमाडौँबाट स्ट्रगल गर्नुपर्छ भन्ने हिसाबले मैले उहाँलाई पुरा सम्झाएँ। कस्तो लाग्दो रहेछ एउटा त्यो गीत गाइरहँदाखेरि अथवा निरन्तर रूपमा तपाईँहरूको युगल जोडी जमिरहँदाखेरि एउटा सफलता भनौँ न, एउटा सङ्गीतमा लागेर पनि त्यो अत्यन्त एउटा हाई डिमान्डमा रहेर आफ्नो प्रस्तुतिहरू दिइरहँदाखेरिको त्यसमा पनि मन मिल्ने दुईजना साथी होइन सँगै यात्रा गर्न पाउँदाखेरिको अनुभूतिहरू चाहिँ कस्तो रहन्थ्यो त्यो बेला? वास्तवमा यो होटेलमा गाउने धेरै कलाकारहरू छन् भएर पनि हामी यता जीविकोपार्जन मात्र गरिरहेको हुन्छौँ, यतातिर हामीले खर्च गरिरहेको हुँदैनौँ। हाम्रो के छ भन्दाखेरि तपाईँको हाम्रो एउटा आधार त हामीले इन्कम गर्ने सोर्स अन्नपूर्ण हो। त्यो बेलामा तपाईँको त्यहाँबाट इन्कम भएको हामीले चाहिने आधा लगानी त हामी म्युजिकमा गर्थ्यौँ। हामीले भनौँ न म्युजिकमा हामीले आफ्नो कमाइ गरेको जुन छ नि त्यो हामीले म्युजिकमा लगानी गर्छौँ। अहिले तपाईँले मलाई जुन इन्टरभ्यू लिइरहनु भएको छ नि, सायद मैले यो रेकर्डिङहरू भिजुअल नगरेको भए सायद तपाईँले चिन्नुहुन्थेन र जनताले चिन्नुहुन्थेन। हामीले आफूले कमाइ गरेको सम्पूर्ण यता लगानी गर्थ्यौँ कि अहिले हाम्रो बचतै थिएन त्यो बेलामा। तपाईँले लोन लिएर हामीले चाहिँ भिजुअल गर्नु पर्थ्यो। हामी सिङ्गापुर गएर आएर त्यो लोन तिरेका हुन्थ्यो। त्यो समस्या त्यो सम्झन चाहन्छु मलाई। कुछ पाना है त कुछ खुवाना भन्छ नि, सबतिर पाउनु खोज्यो भने त केही पनि भन्दैन। मैले घर पनि बनाउँछु, यता नाम पनि बनाउँछु, यता जाने सबैतिर गर्छु भने केही पनि हुन रहेछ कि चाहिँ पहिलेदेखि सम्पन्न भएर आउनु पऱ्यो। हामी मध्यम वर्गीयको मान्छेहरू
यता कमाउनु पनि पऱ्यो, त्यही पैसाले जीविकोपार्जन पनि गर्नु पऱ्यो, त्यही पैसाले त म्युजिक भिडियो बनाउनु पऱ्यो, यता रेकर्डिङ गर्नु पऱ्यो। हाम्रो त त्यो त्यागले नै यहाँसम्म पुगे जस्तो लाग्छ है। जो कोही पनि तपाईँको होटेलमा गाउनेहरू त्यो अगाडि बढेको छ भन्न चाहनु। कतिपयको नै तपाईँको छोराछोरी हुन्छ, छोराछोरीलाई पाल्नु पनि त्यो पैसा त्यता लगानी गर्नु पर्दैन। यतातिर इच्छा हुँदाहुँदै पनि कतिपय कलाकार अगाडि बढ्न सकिरहेन, सबै त्यो आर्थिक अभावले। कति बेला आइडिया नभएर कसैको सपोर्ट नभएर पनि हुन्छ। मलाई त्यो लाग्छ कि यो कला क्षेत्रमा मेन गरेर त धेरै पिछड कति कला भएर पनि त्यो आर्थिक अभावले पनि धेरै पछाडि परेका छन्। हामीभन्दा कयौँ राम्रा गाउनेहरू हुन्छ। एउटा लकले पनि फेभर गर्नुपर्छ एउटा कुरो, त्यसको साथसाथै त्याग पनि हुनुपर्छ जस्तो लाग्छ। हामीलाई यो स्ट्रगल गर्न अन्नपूर्ण होटेलले धेरै मद्दत गरेको छ। हामी यहाँसम्म आउनलाई हाम्रो आशिष सर हुनुहुन्थ्यो त्यो बेलामा, आशिषले धेरै सहयोग गर्नुभएको जागिरको लागि। तपाईँको त्यही बेलामा हाम्रो तपाईँको त्यहाँ अन्नपूर्णमा चाहिँ तपाईँको हामीभन्दा अगाडि जस्तै त्यो बेलामा त अन्जुपन मनसिया पनि त्यहाँ जानुभएको थियो अडिसनको लागि। हामी पनि गएको थियौँ, हामी लगायत अरू पनि थुप्रै गएको थियौँ। तर हाम्रो होटल फुलबारी रिसोर्टको त्यो तपाईँको सर्टिफिकेट हुन्छ नि, त्यसले गर्दा हामी जाहिर पायो। किनभने 5 स्टार होटलको सर्टिफिकेटले त्यो काम गरिरहेको त्यो सिक्वेन्स बाई आइरहेको छ कि हामीले पनि नपायो भने सायद हामी यहाँ योगो जोडीमा हामी अगाडि नै आउँथ्यौँ। हामी यसरी तपाईँहरूको अगाडि प्रस्तुत हुने पनि पाउँथ्यौँ जस्तो लाग्छ कि त्यो सबैको सहयोगले भइरहेको छ यहाँसम्म आउनलाई। एक किसिमको अत्यन्त राम्रो कमाइ कि कलाकारले गर्छ कि खेलाडीले गर्छ। छोटो समयमा करोडौँ कमाउन सक्ने क्षमता चाहिँ राख्छ। देश नेपालमा त्यो लागु नहोला होइन। तपाईँहरूले पनि त्यो मौका चाहिँ पाउनुभयो नि होइन जिन्दगीमा। करोड त नभनौँ होइन, नेपाली होइन, नेपाली सिङ्गर मैले भन्नु खोजेको के हो भने हामी वास्तवमा त्यस्तो हामी होटेलमा गाउँथ्यौँ, होटेलमा टिप्सहरू आउँथ्यो, टिप्सहरू जम्मा गरिन्थ्यो। तपाईँको विदेशमा गएर एउटा प्रोग्राम गरेर लाख कमाउने पनि छन् नि, तर हामीले त्यस्तो अवसर होइन कि। हामी चाहिँ हामीले जेन तेन मिहिनेत गरेर हामीले कमाउँथ्यौँ। फेरि आफ्नो गीत गाएर होइन, सबै अर्को गीत गाएर। हिन्दी गीत गाउनु पर्थ्यो, हिन्दी गीतमा पन्जाबी गीत पनि गाउनु पर्थ्यो होइन, नेपाली गाउनु पर्थ्यो, हरेक प्रकारको गीत गाउनु पर्थ्यो। त्यो हिसाबले तपाईँको भर्साटाइल हुन्छ नि त्यो होटेलमा गाउनेमा हुन्छ कि त्यो सबै किसिमको गीत गाउनु सक्ने। त्यो कुरा हामीलाई एउटा फाइदा पनि भएको छ। अनि कमाउनेको कुरा भन्यो भने डेल अन्नपूर्णमा हामीले जुन जागिर पाउँदै नि त्यो नै हाम्रो लाखौँ सम्पत्ति हो, करोडौँ सम्पत्ति भनौँ न। हामीले काम पाउनु नै गाह्रो छ नि त वास्तवमा। खुबी हुँदाहुँदै पनि मान्छेले काम पाउनै गाह्रो छ। नेपालमा काम नगर्दा विदेशमा लाग्नुपर्ने कारण त्यही थियो। विदेशमा काम पाउँछ चान्स, आफ्नो मान्छे हुनुपर्छ। तपाईँ अहिले म यहाँ नभइकन अमेरिकामा कोही मान्छे भइदियो म त्यहाँ प्रोग्राम गरेर बसिरहेको हुन्थ्यो होला, अहिले म नेपालै हुन्थेन। आफ्नो मान्छेले तान्दियो कि हाम्रो आफ्नो मान्छे छैन। अब तपाईँहरू एक किसिमको नेपाली सङ्गीतको एउटा खम्बा नै हुनुहुन्छ। तपाईँहरूको त्यो यो जोडीलाई नेपाली साङ्गीतिक आकाशमा एउटा मूल खम्बा नै हटाए जस्तै हुन्छ तपाईँहरूलाई हटाउने हो भने। त्यो आज यो हुनको लागि वर्षौँको त्याग, वर्षौँको तपस्या तपाईँहरूको छ। वर्षौँको त्यो एक किसिमको तपस्या नै भनौँ एक किसिमको सङ्गीतको क्षेत्रमा। अब आगामी दिनहरूमा पनि लगातार यही क्षेत्रमा तपाईँहरूको योगदान दिने उद्देश्य छँदैछ होइन। अहिले निरन्तर रूपमा तपाईँहरू जस्तै असल र राम्रा सङ्गीतको आकाशलाई अथवा सङ्गीतको भण्डारलाई थेग्न सक्ने विद्यार्थीहरू उत्पादन गर्नमा पनि लागिरहनु भएको छ होइन पोखरामा। हजुर हो, विद्यार्थीहरू कस्तो हुन्छ भन्दाखेरि तपाईँको पहिला हामीले सिक्ने बेलामा मेरो एउटा दोकान थियो। हामीलाई सिक्ने बेलामा पैसा हुन्थेन, दोकानबाट पैसा चोर्दै लिएर जानु पर्थ्यो, मागेर नदिने होइन। सिक्नलाई हामीलाई त्यो समस्या थियो। अहिले त्यो समस्या छैन अहिले विद्यार्थीहरूमा, किनभने प्यारेन्ट्सहरू एकदम उहाँहरू एकदमै बुझ्ने हुनुहुन्छ सङ्गीतलाई हामीले उस गर्नुपर्छ। त्यो बेलामा के थियो भने हाम्रो बाआमाहरू आफ्नै परिवारको पेट पाल्नलाई गाह्रो हुन्थ्यो, कसरी सङ्गीत सिकाउनु पठाउने, धेरै सन्तान भए त्यही त हो नि होइन।
तर अहिलेको स्थिति छैन। तर के छ भन्दाखेरि अलिकति एकदम टफ कम्पिटिसन छ क्या अहिलेको स्थितिमा। त्यो पहिलाको जस्तो तपाईँको सिकेर हुँदैन, अहिले एउटा मात्रै जानेर पनि हुँदैन, हरेक कुरामा टप। तपाईँ एउटा गीत गायो भने त्यो गीत गाए बापत फेरि गीत गाएबाट मात्र नाच्नु पनि पर्छ, फेरि नाचेरबाट तपाईँको फेसन पनि गर्नुपर्छ। पहिला त्यो थिएन, पहिला गीतमा त राम्रो गाइदिनु हुन्थ्यो कि, तर अहिलेको समयमा टफ छ क्या। अनि गीत गाएर मात्रै हुँदैन, गीत त हुनुपर्छ, नाच्न पनि जान्नुपर्छ, त्यसको लगालग तपाईँको सम्पर्क पनि बढी हुनुपर्छ। धेरै टफ छ क्या अहिलेको सिचुएसन, पहिलाको भन्दा गाह्रो छ। र उत्पादन त हामीले आफ्नो तर्फले आफूले जानेको कुराहरू हामीले सिकाइरहेका छौँ विद्यार्थीहरूलाई, तर कन्टिन्युटी कति दिन सक्छ त्यति मात्र भर पर्छ। तपाईँ 1 महिना सिकेर गायक बन्न खोज्छन्, 2 महिना सिकेर सङ्गीतकार बन्न खोज्छ, त्यसरी हुँदैन। त्यो त निरन्तर प्रयास गर्नुपर्छ। हामी अहिलेसम्म सिकिरहेका छौँ। सिक्ने भनेको गुरुसँग सिक्ने होइन, हामीलाई समयले सिकाउँदै लैरहेको छ नि त। तपाईँको अहिलेको टेक्नोलोजी, पहिलाको टेक्नोलोजी अहिले टेक्नोलोजी धेरै आकाश जमिन फरक भइसक्यो। पहिला रेडियो नेपाल र टेलिभिजनमा थियो भने अहिले त्यस्तो थुप्रै भइसक्यो, तर अहिले कलाकार हुन धेरै गाह्रो छ। अहिलेलाई जस्तो तपाईँहरूलाई पुराना कलाकारहरूलाई चाहिँ अहिले जतैततै धेरै मिडियाहरू जिएका छन् होइन, धेरैतिर एक किसिमले गीत सङ्गीत पनि मार्केट त छैन, तर तपाईँहरूलाई चाहिँ के अलिक सहज भएको छ कि बहुत अझै खुसमुखुस भएको छ कि कस्तो भएको छ अहिले जुन किसिमको उचाइमा तपाईँहरू हुनुहुन्छ? ठिकै फिल भइरहेको छ, खासै खुसमुखुस पनि भएको छैन। स्पेसली दाइको लागि भनेर कुनै गीत तपाईँले आफै बनाउनु भयो जिन्दगीमा? त्यस्तो कुनै गीत बनाएको त छैन। कुनै गीत नबनाए पनि उहाँको लागि स्पेसल अहिले गाइदिनुहोस् न भन्यो भने, अथवा उहाँको लागि उहाँले गाइदिनुहुन्छ? अब भर्खरै नयाँ भिजुअल भर्खरै एउटा मैले त्यही भन्न लागेको थिएँ, भर्खरै एउटा मेरो एउटा नयाँ भिजुअल भएको छ, माया गर्छु भन्छौ तिमी। ठ्याक्कै उहाँलाई भन्न मिल्ने खालको वर्ड छ, माया गर्छौ भन्छौ तिमी। त्यसको आवाज पनि चाहिन्छ, तिमीलाई विश्वास गर्नको लागि केही आधार चाहिन्छ भनेर गीत छ रहेको छ। हालसालै भिजुअल भएको छ, जुन भर्खरैमा धेरै भएको छैन, 1-1.5 महिना भयो होला। कसको रचना हो सङ्गीत कसको? यसमा शब्द चाहिँ उन्नतिशिला बोहराको शब्द रहेको छ भने सङ्गीत सम्झित बास्कोटा उहाँको छ। त्यही गीत नै गाउन चाहन्छु। माया गर्छु भन्छौ तिमी, केही आभास त चाहिन्छ होला। माया गर्छु भन्छौ तिमी, केही आभास त चाहिन्छ होला। तिमीलाई विश्वास गर्नका लागि केही आधार त चाहिन्छ होला। माया गर्छु भन्छौ तिमी, केही आभास त चाहिन्छ होला। साह्रै मिठो। अब जिन्दगीमा इतुको लागि भनेर तपाईँले इतुलाई सम्झिएर बनाउनु भएको कुनै एउटा गीत? विशेष गरेर यस्तो हुन्छ है, म एउटा कुरा नढाँटिकन भन्नुपर्दाखेरि कतिले भन्छ म तिम्रै लागि भनेर यो गीत गाएको भन्छ, तिम्रै लागि भनेर मैले यो गीत कम्पोज गरेँ भन्छ है। तर त्यसरी चाहिँ मैले गरेको छैन है, फ्रेन्डली फ्याक्ट भन्नुपर्दाखेरि है। तर म के भन्छु भने सम्पूर्ण गाएको छु, उसकै लागि गाएको छु र अहिले पनि गाउँदैछु, उसैको लागि गाउँदैछु। भावी तिमीले म जन्मेको भुलेर पो हो कि, भाग्य कोर्ने मसी मलाई नपुगेर पो हो कि। यो भर्खरै हामीले बजारमा ल्याएका छौँ र हाम्रो आरसी भण्डारीजीको शब्द र सङ्गीत हो। यो गीतलाई म गुनगुनाउन चाहन्छु। मसी मलाई भाग्य कोर्ने मसी मलाई नपुगेर हो कि, नपुगेर हो कि, नपुगेर हो कि, नपुगेर हो कि। भावी तिमीले म जन्मेको भुलेर पो हो कि, भावी तिमीले म जन्मेको भुलेर पो हो कि।
भाग्य कोर्ने मसी मलाई भाग्य कोर्ने मसी मलाई नपुगेर हो कि नपुगेर हो कि नपुगेर हो कि नपुगेर हो कि। कस्तो लाग्छ आज यसरी पुरा जिन्दगी आफ्नै क्षेत्रको आफूलाई आफ्नो क्षेत्रलाई माया गर्ने आफ्नो क्षेत्रलाई चिन्ने जीवनसाथीसँगै पाउँदाखेरि अब अहिले चाहिँ अब कहिले कहिले फ्रस्ट्रेसनहरू आउँछ होइन, आएर कहिले कहिले म्युजिक अब त छोड्दै पनि हुन्छ होला, जति गर्ने गरिसक्यो भने जस्तो फिल पनि हुन्छ। तर यो म्युजिक भनेको एउटा नसा नै हुँदो रहेछ, जुन चाहिँ अब सायद हामी मरुन्जेलसम्म पनि यति नै रहिरहन्छ। त्यही भनेको नमरुन्जेलसम्म कन्टिन्युटी नै गर्न मन लाग्छ होला जस्तो मलाई लाग्छ होइन, छोड्नु चाहिँ सकिँदैन। पोखरामा भए पनि अब हामी काठमाडौँ आउने जाने गरिरहेका छौँ, गीतहरू भिजुलाइजेसन अब नयाँ नयाँ गीतहरू रेकर्डिङ गरिरहेका छौँ हामीले। अब अहिले चाहिँ अब एल्बम निकालेर चाहिँ हुँदैन, एउटा गीतलाई गर्ने एउटा गीतलाई प्रमोट गर्ने चलन छ अहिले चाहिँ, जुन त्यही अनुसार हामी चलिरहेका छौँ। वो रेस्टुरेन्टमा गाउँछ, म गाउँदिनँ, म दिउँसो काम गर्छु। मैले अन्डरस्ट्यान्डिङ गर्नुपर्छ, किनभने बेलुका त प्रोग्राम गरिरहेको हुन्छ। सायद त्यो मेरो ठाउँमा कुनै बिजनेसम्यान भइदियो भने सायद बेला गाउन नि पठाउँदैन होला। मैले अन्डरस्ट्यान्ड उसले, अनि त्यो हिसाबले म कतै जानु पऱ्यो भने उसले मलाई बुझ्छ, त्यो चाहिने प्रोग्राम गर्नु पऱ्यो। अब तपाईँको अहिले कस्तो छ भन्दाखेरि गाउनेमा इन्ट्रेस्ट छ कुनै लेडिजहरू, अब तपाईँको त्यसको विवाह चाहिने व्यापारीसँग भइदियो भने त्यो उसले जुन मनको इच्छा हुन्छ नि, उसले गीत गाएर मलाई आफ्नो भनौँ न आफ्नो प्रतिभा अगाडि अरू समक्ष प्रस्तुत गर्ने उसले मौकै पाइरहेको भने जति नै सम्पत्ति भए पनि त्यो सेटिस्फाइड चाहिँ हुँदैन। तपाईँको इच्छा, तपाईँ अब हामीलाई काट्नु पर्ने रहर छ, तपाईँको पोखरा बसिरहनु पर्छ आज बाध्यताले भने त्यो तपाईँको आत्मसन्तुष्टि नै हुँदैन। त्यो हिसाबले सम्पत्ति नै सम्पूर्ण कुरो होइन, जुन आफूलाई इच्छा लाग्यो त्यो कुरा गर्न पाउने ठुलो कुरो हुन्छ, सम्पत्तिभन्दा ठुलो कुरो हुन्छ। र हामी यसरी नै अगाडि बढिरहेका छौँ, एकअर्कालाई बुझिरहेका छौँ र उसले मलाई सपोर्ट गर्छ र मैले उसलाई सपोर्ट गर्छु। त्यस्तै अरूको पनि यसरी सपोर्ट गर्ने एकअर्कामा भयो भने चाहिँ एउटा अन्डरस्ट्यान्डिङमा अगाडि बढ्यो भने त्यो तपाईँको जीवन सफल पनि हुन्छ जस्तो लाग्छ। हामी प्रकृतिले एउटा चिज दिएको हुन्छ अरे, त्यो चिज चाहिँ हामीले पाएर पनि त्यसलाई सदुपयोग गर्न सकेनौँ भने जिन्दगी बेकार हुन्छ भन्छ। हामी एउटा क्षमता लिएर जन्मेका हुन्छौँ संसारमा। अब कोहीमा केही क्षमता हुन्छ, मलाई शब्द लेख्नै आउँदैन, कतिलाई शब्द लेख्न आएको हुन्छ, मलाई आउँदैन, तर म गाउँछु र कम्पोज गर्न आउँछ। मलाई त्यसलाई नै अगाडि बढाउन पाउँदा मलाई ज्यादा नै खुसी लाग्छ। त्यही नै हो वास्तवमा, सम्पत्ति नै हाम्रो त्यही हो। तपाईँलाई चाहिँ? मलाई पनि कस्तो भने एकदम सजिलो भयो जस्तो लाग्छ। दुईजना एउटै फिल्डमा भएको कारणले मेन भनेको अन्डरस्ट्यान्डिङ हो। त्यो अन्डरस्ट्यान्डिङ हामी दुईजनामा छ। उहाँले पनि भन्नुभयो जस्तो अब म राति बेलुका पहिला हामी सँगै गर्थ्यौँ, आजकल उहाँलाई आफ्नो जुन अलिकति अस्वस्थ भएको कारणले गर्दा उहाँले बेलुकाको कामहरू गर्नु हुँदैन। त्यो म बेलुका गजल गर्छु, किनभने एउटा एक्सर्साइजको रूपमा लिएको छु मैले गजल सिङ्गिङलाई होइन। रियाज पनि हुन्छ, गीत गाउने आफ्नो जुन अगाडि बढ्नलाई सजिलो भएको कारणले गर्दा म त्यो गरिरहेको छु। अब अरू कुनै भएको भए सायद रोक लगाउनु हुन्थ्यो होला जस्तो मलाई लाग्छ, यदि अरू फिल्डमा भएको भए। किनभने मैले धेरै देखेको छु सिङ्गरहरू, एकदम राम्रो गाउने सिङ्गरहरू जुन चाहिँ अब रेस्टुरेन्टहरूमा गाइरहेको देखेको छु, उनीहरूको त्यो फ्यानले नै उनीहरूसँग फ्यान भएर नै विवाह गरेको मैले देखेको छु होइन। विवाह अगाडि चाहिँ म तिमीलाई म गाउन दिन्छु, कन्टिन्युटी गर्न दिन्छु भनेको पनि देखेको छु, तर विवाह पश्चात चाहिँ गाउन पनि नदिने अनि सबै गरेर फेसबुक सबै बन्द गरेर राखेको पनि मैले देखेको छु, आफ्नै आँखाले देखेको छु। त्यो चाहिँ मैले भोग्नु परिरहेको छैन। त्यो हिसाबले चाहिँ म आफूलाई चाहिँ एकदम लकी ठान्छु, अहिले पनि कन्टिन्यू गरिराख्न पाएको छु। त्यसै कारणले गर्दा हामी दुईजनामा जुन अन्डरस्ट्यान्डिङ छ त्यसैले गर्दा नै भएको जस्तो मलाई लाग्छ। तपाईँहरूको यो जोडीले यसरी नै नेपालको साङ्गीतिक आकाशमा, नेपालको साङ्गीतिक भण्डारमा योगदान दिइरहन्छ भन्ने हामी विश्वास गर्दछौँ। र जसरी आजको दिनसम्म तपाईँको जोडीले नेपाली साङ्गीतिक भण्डारलाई जुन योगदान दिएको छ, त्यसको लागि मेरो हृदयले यहाँहरूप्रति आभार प्रकट गर्दछ र एउटा सङ्गीतलाई माया गर्ने एउटा व्यक्तिको रूपमा म यहाँहरूलाई हृदयदेखि एक किसिमले अदृश्य रूपमा नै म सम्मान व्यक्त गर्न चाहन्छु, श्रेय गर्न चाहन्छु। यसरी नै तपाईँहरू भौतिक शरीर पश्चात पनि समयसम्म तपाईँहरू जिउनुहुनेछ। अनन्त समय पुस्ता पुस्ताले तपाईँहरूलाई स्मरण गर्नेछन्। तपाईँहरूको यो जोडीको यो बहुमूल्य समय यो पनि एउटा
जीवनको एउटा पार्ट हो, एउटा समय आज उपलब्ध भयो, कुराकानी गर्न पाइयो, साह्रै खुसी लाग्यो। र हजुरहरूलाई पनि धन्यवाद। धन्यवाद। हामीसँग जति नै जे भए पनि नि श्रोता र जनतासम्म चाहिँ हामीले पुर्याउन सकेनौँ भने हामी दुर्भाग्य हुन्छौँ। तपाईँहरूले सपोर्ट गरेन भने फेरि हामी पनि ओझेला पर्छौँ। तपाईँहरूको सपोर्टले नै हामी अगाडि बढिरहेका छौँ। आज तपाईँहरूको सपोर्ट पाएर नै श्रोता समक्ष दर्शक समक्ष हामी अगाडि आउन पाइरहेका छौँ र तपाईँहरूको सपोर्टलाई हामी पनि सल्युट गर्न चाहन्छौँ र तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र आगामी दिनमा पनि यहाँहरूको सहयोग हुनेछ भन्ने आशा राख्न चाहन्छौँ। यिनै रमाइला तिता मिठा कुराकानी सहित आजको कार्यक्रम पृष्ठभूमिको समयावधि पनि सकिएको छ। हामीलाई हेरेर साथ दिनुभयो दर्शकहरू, धेरै धेरै धन्यवाद।